समादरणीय भक्तवृन्द हार्दिक नमन, हार्दिक प्रणाम। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको यो नयाँ श्रृङ्खलालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। भक्तवृन्द, यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा तथा प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासाहरू छन् भने स्क्रिनमा देखाइएका नम्बरहरूमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी स्क्रिनमा देखाइएका नम्बरहरू मार्फत यहाँहरू व्हाट्सएप तथा भाइबर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। भक्तवृन्द, आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 31 श्री स्वस्थानी व्रत कथाको 31औं अध्यायमा अगस्त्य नाम गरेका मुनिले सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्व जन्मको अधुरो तपस्या थियो होला र यो जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होलिन्। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्यफलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो प्रकारको कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले त्यो प्रकारले आज सहयोग नगरिकन अनि मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुःखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान मात्रै गरेर त्यो पुण्यका प्रभावले तुरुन्त यसै लोकमा मकर स्नानको र श्री स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबैका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति प्राप्त गरेर यसै लोकमा गर्नासम्म सुखशैल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्तो पनि एउटा कथा सुनाइदि बक्सियोस् प्रभु भन्दा कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै श्री स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो प्रकारको युगको दोस्रो चरणमा अब मैले काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अत्यन्त राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यो प्रकारको काम्पिल्य नाम गरेको नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने उनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्व जन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यस जन्ममा धनधान्यले रहित भएका गरिब थिए, अत्यन्त दरिद्र थिए। धेरै मानिसहरूसँग माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउँदैनथे।
न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थिन्। कहिल्यै पनि अतिथिको पूजा अर्थात् भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो आज ती पवित्रालाई त्यो दिन भोकै रहनु पर्थ्यो। अतिथिको सेवा गर्दाको दिनमा उनी भोकै रहन्थिन्। र पनि विशालाक्षी अर्थात् ठुला आँखा हुने ती सुन्दरी स्त्री कहिल्यै पनि मलिन मुख गर्दैनथिन्। त्यस्तै अत्यन्त सुन्दरी आज ती हँसीले आफ्नो शरीरलाई सुकाउँदै दुब्लाउँदै गएकी, तथापि आफ्नो स्वामीलाई कहिल्यै पनि चिन्ता नदिने, कहिल्यै पनि घरमा खान छैन भनेर आज चिन्ता र पीर नदिने आफ्नी ती पत्नीलाई देखेपछि एक दिन ती सुमेधा नाम गरेका ब्राह्मणले आफ्नी पत्नीको आफूमा भएको त्यो प्रेम बन्धनकन आफ्नो चित्तमा विचार गरेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिनी पत्नीसँग भन्दछन्, हे सुन्दरी, हे पत्नी, म के गरौँ, के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य ठुला ठुला मान्छेसँग पनि मैले माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, मैले के गरौँ? कहाँ जाऊँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, विद्या धनले त गृहस्थ चल्दैन, अर्थात् बिना धनले गृहस्थ्याइ चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ, काम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरालाई सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर ती बुद्धिमती नारीले हात जोडेर बोलिन्, हजुरभन्दा जानकारिता कोही पनि छैन। हजुरले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेशै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरा बोल्दछन्। यो पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो प्रकारको धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान दिएको छ, यो जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले 6औँका दिनमा निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न हजुरले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ। किनकि यो देशमा अर्थात् यो ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खान मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिनुहुन्छ अर्थात् पुर्याउनुहुन्छ। त्यसै कारण हे पतिदेव, हजुरले पनि मैले पनि यही नै सँगै बस्नु पर्दछ। हे महामान्य स्वामी, हजुर नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासु, न ससुरा, न अरू प्रकारका मानिसहरू, न आफन्तहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकीहरू, ती कोही पनि आज यो प्रकारले श्रीमान श्रीमती नभएका श्रीमान र पति नभएकी नारीलाई सत्कार गर्दैनन्, मन पराउँदैनन्। त्यसैले आज पतिहीन त्यो नारीलाई सबैले दुर्भगा दुष्ट यस्तो प्रकारको व्यवहार गर्दछन् र नाना प्रकारले निन्दा गर्दछन्। यसकारण यही नै रहेर जो मिलेको खाएर पिएर सुख सन्तोषपूर्वक आज आनन्द लिनु पर्दछ। हजुरको भाग्य अनुसारको प्राप्ति त यही पनि भइहाल्छ स्वामी भनेर आज बारम्बार सम्झाउँछिन्। ती पत्नीको यस्तो प्रकारको कुरालाई सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै पनि गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिनमा मुनिहरूमा अत्यन्त श्रेष्ठ कौडिन्य नाम गरेका मुनिवर घुम्दै घुम्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जर्याक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भए र भने,
म धन्य छु, भाग्यमानी छु, कृपाले गरिएकोले। आज हजुरले कृपा गरिएकोले म कृतार्थ छु। आजै मेरो जीवन सफल भयो प्रभु। आज मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् हजुरको दर्शन पाएँ भनेर ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्य आदिले पूजा पनि गरे। तब ती ऋषिलाई विधिपूर्वक बसालेर यथेष्ट भोजन गराउँदै केही झुकेर झुल काडी नजिकमा उभिएकी ती स्त्रीहरूमा अत्यन्त उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक हे विद्वान, हे त्रिकालदर्शी मुनिवर, कुनै प्रकारले हाम्रो दरिद्रताको कसरी नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भन्दछिन्, हे दयालु ऋषिवर, पूर्व जन्ममा दान नदिकन यो जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छन् र तैपनि मेरा स्वामी, मेरा पति मलाई छाडेर अर्कै देशतर्फ अर्थात् अर्कै पराया नगरमा नचिनेका मान्छेसँग भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनिवर, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यो जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनिवर आज हजुर यहीँ नै आइपुग्नु भयो, जो सकेको सेवा र सत्कार गर्न पाएँ। हजुरको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ, यो कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुनै उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ त? हे कृपाका सागर मुनीश्वर, यो बारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम अर्थात् जुन प्रकारको कर्म जे गर्नुपर्ने हो मलाई बताइदिई बक्सियोस् भन्ने यस्तो प्रकारकी ती सुशीला सती साधुले भनेको अर्थात् त्यो प्रकारको प्रश्न गरेको कुरा सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमा नै केही बेर घोरिएर विचार गरेर अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रतालाई नाश गर्ने अत्यन्त श्रेष्ठ, अत्यन्त उत्तम यो लोकमा सम्पत्ति, सुख, ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लाग्नुभयो। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालना गर्नुपर्दछ भनेर अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अत्यन्त आरोग्यकारी र अत्यन्त पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अत्यन्तै पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिनमा स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर साली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्नुहुन्छ। त्यही मौका छोपेर, त्यही मौका पारेर स्वर्गका अप्सरा पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा र भक्तिका साथमा नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिनमा सौभाग्य दिने र सौभाग्य स्थायी रहने वरदान दिनुहुन्छ र आफू वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्दा भिन्दै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्र महिनामा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै घट्दछन्। त्यसै गरेर उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरेर त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ।
त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश छ, अर्थात् पाप नासिन्छ र पुण्य बढ्दछ। हे पवित्र मन भएकी पवित्र, उसै त पानी स्वभावैले पवित्र र निर्मल, स्वच्छ सेतु अनि मैला सफा गर्ने, दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने अर्थात् बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनेर भनिन्छ। त्यसैले त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमाथि सूर्यका अर्थात् सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले, जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नमा अथवा शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अत्यन्त श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा अथवा छिपछिप भए पनि निर्मल शुद्ध जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल 3 दिन भए पनि बहदो नदीमा नुहाउनु, अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गर्नु, माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिना बस्ती बाहिर बहेको जलमा, माघ महिनामा बस्तीभन्दा बाहिर बगेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु, सुन। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही विशेष नियमहरूको पालन पनि गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुरा पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिसाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई 3 समय 3 काल अर्थात् प्रातः, बिहान, मध्याह्न र सायं त्रिकाल पूजा गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको पनि दान गर्नुपर्छ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, सिरक, गलैँचा, पर्दा र अन्य यी सबै वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावगास अनुसार, आफ्नो योग्यता क्षमता अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई, त्यस्तै गरेर वेद पढ्ने ब्राह्मणलाई, दुखी दरिद्रहरूलाई थोरै भए पनि सुवर्ण अर्थात् थोरै भए पनि धन सम्पत्ति अथवा थोरै भए पनि भोजन दान गर्नुपर्छ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतिजनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघको अन्त्यमा आफ्नो शक्ति अनुसार, आफ्नो क्षमता अनुसार ब्राह्मण देवहरूलाई, त्यस्तै गरेर दुखी गरिबहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनीहरूलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरेर माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा भगवान श्री विष्णुलाई प्रसन्न पार्नका निमित्त अघि बताइएका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले, यो प्रकारको नुहाउने कर्मले हे भगवान बताए अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र, यस्तो बोली, यस्तो वाक्य उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव, हरिकृष्ण, माधव भगवानलाई सम्झना गर्नु, सम्झिनु, स्मरण गर्नु। अब त्यस्तै गरेर नजिकमा जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुला वायुमा राखेर घरमै नुहाउने गरे पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै बराबर, तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ।
माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो प्रकारको स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र बस्ती बाहिर वापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरमै 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिने हुन्छ। हे पवित्र मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि बताइएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछन्। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जनहरू 4000 युगसम्म स्वर्गबाट फर्किनु पर्दैन। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबरको त्यो फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनेर आज ऋषिहरूले भन्नुभएको छ। हे पवित्र जनताको कल्याण गर्नमा अथवा जनताको कल्याण गर्नका लागि अथवा त्यो प्रकारले जनताकै कल्याण गर्नुपर्दछ। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त प्रकारका गणिकाहरूको शिरोमणि अर्थात् अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो इच्छा अनुसारका सारा भोगहरू भोगेँ। मैले आफ्नो खराब कर्मले गर्दा त्यो नगरलाई नै दूषित गरेकी थिएँ। त्यसरी मैले आफ्नो त्यो कर्मबाट के गरेँ, धेरै प्रकारको सम्पत्ति कमाएँ, धेरै सम्पत्ति जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यो खराब कर्म गरेर कति सुन कमाएँ त्यसको अन्त मैले जान्दिन थिएँ, किनकि मैले त्यहाँ विभिन्न प्रकारको खराब कर्म गरेर त्यहाँका समस्त प्रकारका धनाढ्य व्यक्तिहरूलाई मोहित गरेर धेरै प्रकारले सम्पत्ति थुपारेकी थिएँ। मैले आफ्ना ती विभिन्न प्रकारका कर्मले सबैको सर्वस्वलाई लुटेँ। त्यसैले त्यो अत्यन्त राम्रो पुरा नगरमा मेरो त्यस्तै प्रकारको कर्म चलिरह्यो। तर बिस्तारै बिस्तारै समय घट्दै घट्दै गइसके पछाडि अर्थात् बिस्तारै समय बित्दै गइसके पछाडि मेरो मन पनि विरक्तिँदै सोच गर्न लाग्यो। मैले कमाउन पनि छोडेँ, अर्थात् पहिले जस्तो सम्पत्ति आर्जन हुन पनि छोड्यो। र मैले भने, हे शिव, मैले यो प्रकारको समयमा न त सत्पात्रमा दान दिएँ, न त मैले आफ्नो यौवनमा कुनै यज्ञ हवन गरेँ, न त गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो तुच्छ प्रकारको 2 दिने यो प्रकारको चहल पहल र यो प्रकारको चटक मटकमा नारकीय सुख भोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप भर्ने भगवान विष्णुको स्मरण नै गरेँ, न त भगवान विष्णुको सम्झना नै गरेँ, न त भगवान विष्णुको नाम जपे, न त ब्राह्मण देवहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यसैले मैले अत्यन्त के गरेँ, त्यो प्रकारको उमेर छँदै यौवन उमेर छँदै धर्मको कति वास्तै नराखिकन कुनै पनि तीमध्ये एउटा पनि राम्रो पुण्य काम गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्तमा मैले के भयो त गालाका यी छालाहरू चाउरिन थाले पछाडि त्यस्तै गरेर शरीर वृद्ध हुन थालिसकेपछि शरीर कमजोर हुँदै जीर्ण हुँदै गइसके पछाडि बुढेसकाल लागेपछि ती प्रकारका पाप कर्मले मेरो मन अत्यन्त भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालना गरेर त्यस्तै गरेर घन जटासार स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेदका ज्ञाता अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र
वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्दलाई सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्द शास्त्र, अनि 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनेर सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनेर प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन। यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइराख्न सिकाउने योग दर्शनका 8 अङ्ग अर्थात् इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, त्यस्तै गरेर सुनेको कुरा यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 प्रकारका विद्या र 64 कला विद्यामा पारङ्गत, अनि लघु सिद्धान्त कौमुदीको साह्रै नै उपयोगी न अत्यन्त सुन्दर प्रकारले सबैले पढ्न सक्ने त्यो खालको अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका, त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसो नबनाउन सक्ने शक्ति हुने अणिमा सिद्धि, भुसुनलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने लघिमा सिद्धि, त्यस्तै गरेर नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउन सक्ने त्यो प्राकाम्य सिद्धि, त्यस्तै गरी स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने त्यो प्रकारको वशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म पद्म शङ्ख मकर कच्छप मुकुन्द कुन्द नील खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अत्यन्त शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता सम इन्द्रियहरूको निरोध दम सत्यता तप शुद्धता शौच क्षमापन क्षान्ति मोहरहितता आर्जव बोधता ज्ञान विशेष बुद्धि विज्ञान ईश्वरमा अटल विश्वासता आस्तिक्य कृपापन दया सहृदयतापन दाक्षिण्य यी गुण भएका तथा अत्यन्त सन्तोषीहरूको उन्नति देखेर रमाउने कसैलाई पनि उसको कल्याण हुने कुरा मात्र भन्ने मान अपमानमा समान रहने मानिसले आकाशमा उड्न सिक्यो पानीमा यसरी दौडिन अर्थात् पानीमा बुड्न सिक्यो भुइँमा गुड्न सिक्यो तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्न सकेन भनेर सधैँ चिन्ता लिइरहने समाजको चिन्ता लिने किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने जसलाई भस्मासुर पनि भन्दछन् त्यस्तो प्रकारको जसले आफ्नै आमा पृथ्वीलाई खोक्रियाएर उसको सन्तुलनलाई बिगारेर परिणाममा विध्वंस रूपी प्रलय गराउँछ जसको त्यो प्रकारको चहल पहलले जसको प्रभावले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति हित र आनन्दलाई हर्दछ त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द अनि षड दर्शन अर्थात् न्याय वेदान्त सांख्य वैशेषिक पूर्व मीमांसा उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै त्यो प्रकारले प्रभावित गर्न सकिने अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू अनि र जलवा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडवाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याएर कतिपय काममा जोताएर अर्थोपार्जन पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो
पुण्य भूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने, शिष्यहरूलाई त्यो प्रकारले आज उत्प्रेरित गरिरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने। फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भनेर जानिराख्नका निम्ति सधैँ पाञ्चायनको पूजा गर्न लगाउने। सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगेर 2-4 दिन उसलाई परिक्रमा गरेर सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेको यो कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमकदमकमा लट्ठिएर वेद पढ्न एवं उसका मन्त्रलाई सिद्ध पार्न छाड्यौँ र उसको लर्को लायौँ भने कल्पान्तैसम्म ती दानवहरूको दास बनेर अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारेर उनका अप्रत्यक्ष दास बनाएर ती दानवका डरले निरन्तर थरथर थरथर काम्दै उनका बसमा रहनु पर्ला भनेर बारम्बार सम्झाइरहने, बारम्बार सजग गराइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतैक पाउने भन्ने त्यो शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई कुनै पनि प्रकारले प्रभावित गर्न सक्दैन, असर गर्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश के हुन्छ, तहस नहस हुन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्मलाई थामी राख्दछन् तबसम्म देशमा सुख शान्ति बनिरहन्छ। अनि आफ्ना शिष्यहरूलाई सम्झाएर बुझाइरहने ती राजनीतिका अत्यन्त पारङ्गत विद्वान, धर्मशास्त्रका पनि विद्वान अनि तन्त्र मन्त्र जन्त्र त्यस्तै गरेर जादु झारफुक धामी झाँक्री ओखदी गर्नका निम्ति पनि आयुर्वेद उपचार गर्नका निम्ति पनि अत्यन्त निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपेर सिद्ध पारी र सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जलथल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा र भक्तिका साथमा उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेँ र उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसेर हात जोड्दै गहभोरी आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तडपन सुनाएर भने, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित्त कसरी होला भनेर मैले सोधेँ र भने, हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुन सक्छु त? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पापरूपी त्यो प्रकारको खाडलमा म भासिए कि मलाई मेरो कपालमा समातेर यो भासबाट त्यो प्रकारको खाडलबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपरमा करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन् किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रकारको प्रार्थनालाई सुनेर ती दयालु ब्राह्मणले मेरा उपरमा कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अत्यन्त प्रसन्न पार्ने यस्तो प्रकारको कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको यो कुरा झट्टै छिट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। वहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै प्रकारको पाप नाश हुनेछ। किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो प्रकारको अर्को उपाय मैले देख्दिनँ।
तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित्त भनेर बताएका छन्। किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै पनि प्रकारको संशय छैन। त्यसैले प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश भएर जान्छ। हे सुन्दरी, यसबारेमा एउटा अचम्मको उपाख्यान सुन भनेर ब्राह्मण देवले सुनाउनु भयो। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर अत्यन्त कामासक्त त्यो प्रकारको शत्रुको वशमा परेर इन्द्रले गौतमकै रूपलाई धारण गरेर खराब कर्म गर्यो। त्यसरी त्यो प्रकारको त्यो इन्द्रलाई आज के भयो त भने त्यो स्त्रीकै सामान्य त्यस उग्र पापले उति नै खेर फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापले शक्तिले त्यो प्रकारको श्रापको शक्तिले इन्द्रको शरीरमा 1000 योनिले चिन्हित भएको कुरूप भयो, निन्दित भयो, लाज मर्नुको हुँदो भयो। तब शिर निउराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरोमा त्यो प्रकारले रहेको 100 योजना अर्थात् 400 कोष फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता न सेता ठुला ठुला राजहाँसहरूले शोभिएको कर्याङकुरुङका लामले तोरणिएको रङ्गबिरङ्गका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु त्यो प्रकारको कामदेवलाई निन्दा गर्न थाले। जुन कामदेवले गर्दा जस्ता प्रकारका ठुला जनहरू पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जाकिन्छन्, त्यसरी त्यो कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयुकृति यस धर्म तथा धैर्यलाई सत्यानाश गरिदिन्छ। अनेक आपत्तिहरूको निश्चित प्रकारको स्थान भएको त्यो दुराचारी प्रकारको त्यो वासनालाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिले बसमा नरहने, कहिले सन्तुष्ट नहुने त्यो प्रकारको स्वभावलाई पनि धिक्कार छ। त्यसैले यस्ता प्रकारले कमलरूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेका बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्व सहित लोकपाल सहित किन्नरहरू सहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोद्धछन्, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभई धनधान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यस्तो उपाय गरिदिई बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सियोस्। यो काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरालाई सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् म त्यो कुरा राम्रोसँग जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्रले भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले ठुला ठुला दुःखको भोग गर्नु पर्दछ, ठुला ठुला दुःख भोग्नु पर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैन। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्, जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अगाडि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा, ठुलो सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै प्रकारको प्रार्थना गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोशबाट बाहिर निस्के। त्यतिखेर उनको मुख लाजले अत्यन्त निन्याउरो मलिन भएको थियो।
शरीर पनि अत्यन्त विरूप भएको थियो। उनका आँखा निहुरेका थिए अनि इन्द्रले आफूभन्दा जेठा गुरुको दुवै पाउलाई पक्रेर इन्द्रले, हे गुरु मलाई रक्षा गर्नुहोस्, यो पापको नाश हुने अर्थात् यो पापबाट पार पाउने उपाय बताइदिई बक्सियोस् भनेर बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र प्रकारको वचनलाई सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यो पापको नाश हुने उपाय म बताउँछु सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा तिमीले 108 डुबुल्की मारेर माघे औँसीका दिन यसरी नुहायौ भने मात्रै पनि त्यसै क्षणमा तुरुन्तै यो पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड तिम्रा साथैमा सबै वहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए अर्थात् छुटे अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो यो पाप नाश भयो। हे इन्द्र, अब सबै पाप नासिएका तिम्रा 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि होउन् भनेर वरदान दिनुभयो। त त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर हजारौँ कमलले शोभिएको छ त्यसै गरेर अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले प्रार्थना गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नाम गरेको नगरीमा गए। यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरन्तै पाप सखाप भएका भए। त्यसै कारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकेर हात गोडाका नङ काटेर त्रिवेणीमा नुहाई धुवाई गरेर शुद्ध पवित्र भएर हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाएर त्यहाँका तीर्थ पुरोहितहरूलाई सोधेर उनले भने बमोजिम, उनले गराए बमोजिम त्यो प्रकारको कर्म गरेर नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने श्री स्वस्थानी देवीको व्रत बसेर माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गरत स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास प्राप्त गर्नेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन त्यो ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेर हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनहरूलाई दासदासीलाई पनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्रै कहाँ हो र। हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको गाँस जस्तै मानेर प्रत्यक्ष प्रकारको विष जस्तै ठानेर चटक्कै त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने भनेर त्यो प्रकारले विचार गरेर म ती ब्राह्मणको घरबाट बाहिर निस्किएँ र नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भदभती पोलिएकी मैले हे राक्षस तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मण देवताले बताए जस्तै गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र माघभरि नै त्रिकाल स्नान अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा श्रद्धाका साथमा पटकै पिक्षे ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे
अब हे बूढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यो पुण्यले मलाई देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वती की अत्यन्त प्यारी सङ्गिनी साथी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको सबै कुराको सम्झना, पूर्व जन्मको जाति स्मरण ज्ञान, इच्छाअनुसारको रूप बदल्न सक्ने शक्ति, यो खेचरी यानि आकाशमा उड्ने र उहीँ अडिन सक्ने गति, अनि राजगुरुमा भएको विविध प्रकारको विद्याको ज्ञान र यो कैलाशको बासको प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्नका निम्ति म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पनि पूजा गर्छु। हे राक्षस, मैले मात्रै होइन जसले पनि मैले जस्तै गरेर त्रिवेणीकै तटमा बसेर श्री स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्ने गर्दछन्। ती सबैले पनि के गर्छन्, स्वर्गलोक वा कैलाश लोकको बास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखान गरेर बताएर फेरि काञ्चन मालिनीले, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जे सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका समस्त घटनाहरू सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी यस्तो अत्यन्त विरूप, अत्यन्त डरलाग्दो भएर जन्मिएका हौ। दारी पनि अनि दारीजुगा धेरै बढाएका, ठुला ठुला दारा भएका मान्छेको मांस खाएर रहने यो पहाडको गुफामा तिमी किन रहन्छौ भनेर तिनले सोद्धा। तब त्यो राक्षसले भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, अर्थात् गोप्य कुरा लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोद्धछन् पनि। हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। तिमी पनि सतजन रहेछौ। हे सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरा म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सबै तिमीलाई म सुनाउँछु। सुन। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे सुन्दरी, अब मेरो वृत्तान्त ध्यानपूर्वक सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने, वेद विद्यामा अत्यन्त पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि खराब प्रकारका व्यक्तिहरूले गरेको डरलाग्दा निन्दित दानका वस्तुहरू पनि अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए अनि चाण्डालहरूले गरेको कुत्सित प्रकारको दान पनि मैले लिनका निम्ति पछाडि सरिन, अर्थात् लिए। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 मा किनेको वस्तुलाई करैकरको भारी बोकाएर 300 मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्थी घट्ती ढुलाई कोढी कुसिद नगर प्रवेश कर घटाएर 100 को त्यो प्रकारको सामग्रीलाई 60 मा किनेर समस्त किसानलाई अत्यन्त प्रकारले आज उनीहरूमाथि अत्यन्त ज्यादती गरेर उत्तम खेती, मध्यम व्यापार, अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई उल्टो गराएर उत्तम चाकरी, मध्यम व्यापार, अधम खेती बनाउने शुक्राचार्यको त्यो प्रकारको नीतिलाई अँगालेर किसानहरूलाई आज अत्यन्त खराब प्रकारको कर्म गर्ने, अर्थात् किसानहरूलाई अत्यन्त घाटा हुने, किसानहरूलाई मार पर्ने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन प्रकारका हुल्लहडबाज, त्यस्तै गरी हुल्याहाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्यदान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छोडिन, तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरेँ, जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पनि पाप कर्म सुन। त्यस अभिमुक्त वाराणसी अर्थात्
वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त सुमेरु पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिनँ अनि तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरे, मेरो उही मृत्यु भयो। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइनँ। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने प्रकारको हुन्छ। त्यसै वज्रलेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पटक वाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटुको शिरो भएर जन्मिएको थिएँ। त्यसपछि 9औं पल्ट सुँगुर पनि भएँ। त्यसैले मेरो यो राक्षसको जन्म 10वाँ जन्म हो। नाना प्रकारका ती योनिमा जन्मदा जन्मदै मेरा हजारौं वर्ष बितिसके। त्यसैले हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन हे शुभ्रो। त्यसैले यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोशसम्मको भूमि मैले जन्तुहीन बनाइसकेको छु। त्यसैले मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्ट कर्मले अर्थात् त्यो प्रकारको दुष्कर्मले, त्यो दुष्ट कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदमै शीतल भएको छ, शान्त भएको छ। तीर्थहरूको शुभ फल त कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट त तुरुन्तै फल्दछ, तुरुन्तै फलदायी हुन्छ। यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे शुभ्रो, यस्तो कोही बिरला कोटि नै सज्जन होला, अर्थात् त्यस्तो बिरलै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरा तिमी अब आफै स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही पनि भन्दिनँ। म हर हमेशा यो दुःख सागरबाट कसरी पार पाउन सक्छु भन्ने कुरा सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने प्रकारको हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन र? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यो राक्षसको त्यस्तो वचनलाई सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्मदानमा मते गरेर अर्थात् धर्म दिने विचारले भन्दछिन्, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रकारको प्रतिज्ञा गरेर उसले भन्न थाली, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र श्री स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सबै मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक श्री स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेर भनेका छन्। वेद जान्ने मुनिहरू दुःखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलादमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरन्तै तिम्रो पाप विनाश गर्नका लागि मैले अब के गर्छु, मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु तिम्रो उद्धारका लागि भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा हातमा मुठीमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य त्यहाँ प्रदान गरी, हे अगस्त्य मुनि, श्री स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुनाव। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीरलाई त्याग गर्यो र सूर्य जस्तो तेजुलो देवताको आकारको भयो अनि हर्षले उसका आँखाहरू फुल्न थाले। हर्षले उसका आँखाबाट आँसु बग्न थाले। देवताहरूले ल्याएको विमानमा तत्कालै ऊ आरोहण गर्यो, चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभाले, आफ्नो कान्तिले दसैँ दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानौ दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी,
कर्मको फल दिनेवाला जो भगवान ईश्वर छन् त्यो सबै कुरा हो उनले जान्दछन्। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैनथ्यो ती सबै पापबाट तिमीले मेरो निस्तार गरिदियो, मेरो उद्धार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र साराका सारा नीति नै नीतिले भरिएको त्यो प्रकारको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन कर्म गर्नाले फेरि म पाप गर्ने पापी नरहँ, अर्थात् पाप गर्ने पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय करुणामय यस्तो वचनलाई सुनेर अत्यन्तै प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर सधैँ साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ, पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मांस रगत भरिएको यो शरीरमा आज लिप्त हुने आफ्नो बुद्धिलाई तिमीले त्याग्नु है। त्यो शरीरमा लिप्त नहुनु, हमेशै पारिवारिक प्रकारको कर्ममा माया ममतामा मात्रै नलागेर रात दिन यो संसारलाई क्षणभङ्गुर ठान, इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तनमन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हो। अनि मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरा मनमा राख र शील स्वभावको हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूपलाई धारण गरेर अत्यन्त चम्किलो भएर विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यस्तो धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्दछ, नित्य तिमी प्रसन्नतापूर्वक अर्थात् आनन्दतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्, जय होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिकमा रमाइरहनु अनि पार्वतीजीका साथमा तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, हजुर सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको र दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यस्तो भनेर यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै सुन्दर भएको त्यो राक्षस धेरै गन्धर्वहरूले प्रार्थना गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षुदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर, त्यो दृश्य देखेर, त्यो आश्चर्यजनक प्रकारको अवस्थालाई देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अङ्कमाल गरेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यो राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय भन्दा पनि प्रिय वचन बोल्दा भए। त्यो दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर अत्यन्त आज नडराइकन यो जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यो कुरालाई, त्यस्तो प्रकारको कुरालाई सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई। तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदै भैर स्वस्थानी परमेश्वरीको नित्य पूजा गर्नका निम्ति ऊ कैलाशतिर उडी। उड्दा हुँदै गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परि त्यस राक्षसलाई के भयो त भने उसको त्यो राक्षस योनिबाट छुटाएर त्यो सुन्दरी, त्यो प्रकारको त्यो काञ्चन मालिनी तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई। अब यसरी कुमारजीले बताउनुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य त्यो प्रकारको गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको बताएको यो श्रेष्ठ प्रकारको सुन्दर संवाद भक्तिपूर्वक सुन्दछन्। अनि त्यो प्रकारका मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने, आफ्ना इन्द्रिय रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैनन्
र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्नका निम्ति मन रमाइरहन्छ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां कांचन मालिनी कैलास गमनम नाम त्रिंशोऽध्यायः। नारायण हरि हरि। कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु।